नमस्कार, आजको नयाँ टपिकमा तपाईँहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट 15 सिप ओगुआ नालसिगा मालगास खिबोनी छुवायो मौसम सफा भएर मोड राम्रो छ यो पाठमा रहेको रिडिङ क्वेसनहरु अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको क्वेसनहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज अपलोड गरिएको छ, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस इभन एक नम्बरदेखि दुई नम्बरमा भनेको छ, थाउम खुरिमुल फोगो माथनुन मुन्जाङुल खोरु सिप्सियो, दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस्। यो हामीले यो च्याप्टरको अवीमा पढेका थियौँ। र यो के को चित्र हो हामीले यहाँबाट अप्सनबाट छान्नुपर्ने हुन्छ। नम्बर एकमा अप्सन नम्बर एकमा थयो गर्मी छ, दुईमा छोयो चिसो, नम्बर तिनमा हुर्यो बादल लाग्नु अथवा बादल लागेको छ, नम्बर चारमा सियोन हेयो शीतल छ। अब के हुन्छ त यो के हो? यो चाहिँ यतातिर हावा चलेर शीतल भएको, यो चित्र चाहिँ शीतल भएको, यो हावा चलेर यतातिर यस्तो हावाले चाहिँ हावा लागेको जस्तो देखिरहेको छ, त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चारको सियोन हेयो। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा तिनजना हाँसिरहेको खुसी भएको जस्तो चित्र हामीले देख्न सक्छौँ। र अब अप्सनमा हेरौँ, अप्सनमा के दिएको छ। अप्सन नम्बर एकमा सुल्फुम्निदा निराश हुनु, निराश हुनुलाई चाहिँ सुल्फुम्निदा भनिन्छ। नम्बर दुईमा ओइरोप सुम्निदा एक्लो हुनु, ओइरोप सुम्निदा। नम्बर तिनमा ह्याङ्बोक खाम्निदा, ह्याङ्बोक भनेको खुसी, पारिवारिक खुसीलाई ह्याङ्बोक खाम्निदा भनिन्छ, ह्याङ्बोक खाम्निदा। नम्बर चारमा फिकोन हाम्निदा थकित हुनुलाई फिकोन हाम्निदा। यो के को हो त? सबैजना खुसी भएको हाँसिरहेको चित्र देखिरहेछ भने यसको सही उत्तर भयो अप्सन नम्बर तिनको ह्याङ्बोक हाम्निदा। अब अगाडि बढौँ। 754 तिन नम्बरदेखि पाँच नम्बरसम्मको क्वेसनहरू भनेको छ, फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। र अप्सन नम्बर तिनमा, क्वेसन नम्बर तिनमा जाउँ, फिलिपिन एनुन ख्याउली अप्सय खुरेस, फिलिपिनमा ख्याउल हिउँद हुँदैन त्यसैले डडड भनेको छ। र अप्सन नम्बर एकमा नमो छोयो, अब हिउँद भएन भने के हुन्छ त? धेरै गर्मी हुन्छ। नम्बर दुईमा नुनी आनुआयो, हिउँ आउँदैन। नम्बर तिनमा आउँदैन अथवा पढ्दैन। नम्बर तिनमा ख्याउली इस्सयो, ख्याउली इस्सयो हिउँ छ। र नम्बर चारमा नालसिगा हुर्यायो, मौसम बादल लागेको छ। के हुन्छ त? ख्याउल यदि चाहिँ हिउँ नै भएन भने के हुन्छ त? हिउँ पर्दैन। यसको सही उत्तर भयो अप्सन नम्बर दुई। अब चार नम्बरमा जाउँ। चार नम्बरमा गाको लागि क्वेसन छोडेको छ र यता चाहिँ एन्सरमा दिएको छ, नाले एन्सर दिएको छ, आजु छुवायो एकदमै धेरै मनपर्छ माल, एकदमै राम्रो छ मालगायो सफा छ भनेको छ, राम्रो छ सफा छ भनेर भनेको छ। अब यसको चाहिँ क्वेसन हामीले अप्सनबाट पत्ता लगाउनु पऱ्यो। अप्सन नम्बर एकमा खाउली अप्सयो, खाउल भनेको शरद छैन। नम्बर दुईमा फिगा मान्नी आयो, पानी धेरै आयो। नम्बर तिनमा ओनुल नालसिगा अत्यो, आजको मौसम कस्तो छ। नम्बर चारमा मुसुन खेजलुल छुवायो, कुन ऋतु मनपर्छ, कुन मौसम अथवा ऋतु मनपर्छ भनेर छ। अब यहाँ क्वेसनमा के होला त? एकदमै राम्रो सफा छ भने केसँग सम्बन्धित भयो? यहाँ क्वेसन गरेको छ नम्बर तिनमा ओनुल नालसिगा अत्यो, आज मौसम कस्तो छ भनेपछि उसले भन्छ आज छुवायो मालगा। यसको सही उत्तर अप्सन नम्बर तिन है त। अब यो च्याप्टरको पाँच नम्बर क्वेसन हेरौँ। यरुम
यरुमुन नालसिगा डडट छनुन यरुमुन आन्छुआयो भनेछ। अब यहाँ अप्सनमा दिएको छ, एक नम्बर अप्सनमा अप्सय हो अप्सस नभएकोले, नम्बर दुईमा इससस भएकोले, नम्बर तिनमा थवस गर्मी भएकोले, नम्बर चारमा छुअस चिसो भएकोले। अब यरुम यरुम भनेको ग्रीष्म ऋतु, ग्रीष्म ऋतुको मौसम चाहिँ डडट छनुन यरुमुन आन्छुआयो के भएर। अब ग्रीष्ममा के हुन्छ त, धेरै पानी पर्ने गर्मी हुने हुन्छ नि त, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन नम्बर तिन थवस, धेरै पानी परेर अनि त्यसै गर्मी हुने मौसम हो नि त यरुम भनेको त, त्यसैले ग्रीष्म मौसम चाहिँ गर्मी थवस भनेको तातो तातो भएर मलाई चाहिँ यरुम मौसम चाहिँ खासै मन पर्दैन भन्नु खोजेको, यसको चाहिँ सही उत्तर अप्सन नम्बर तिन भयो। ओके, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, र कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र नयाँ साथीहरू हुन्छ भने च्यानलसँग जोडिनु होला, र हाम्रो यस भिडियोको मुनि डिस्क्रिप्सनमा एउटा अर्को हाम्रो युट्युब च्यानलको लिङ्क राखिएको छ, त्यहाँ हामीले विशेष गरेर अब इक्जाम रिलेटेड कुराहरू, महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू त्यसमा अपलोड गरिएको छ, त्यहाँ गएर तपाईँहरूले पनि जोडिएर तपाईँहरूले इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।